संसदको सार्वजनिक लेखा समितिको क्रियाशीलताबारे सांसदहरूको चासो, बेरोजी र नीतिगत भ्रष्टाचारबारे निष्पक्ष भएर काम गर्न सुझाव। नेपालको संसद र सरकार अरूले नै चलाएको पर्यटन मन्त्री सुदन किरातीको टिप्पणी, आफू केवल देखावटी पात्र मात्रै भएको गुनासो। नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैको दबावमा पछि नहट्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता, भ्रष्टाचारका अन्य प्रकरणहरूको पनि अनुसन्धान गर्ने दावी। अमेरिकाको न्यू मेक्सिकोमा एक 18 वर्षीय किशोरद्वारा अन्धाधुन्द गोली प्रहार, 4 जनाको मृत्यु, प्रहरी सहित केही घाइते। र शहीद स्मारक डिभिजन लिग अन्तर्गत आजको खेलमा 3 स्टार र आर्मीको बराबरी, अर्को खेलमा पुलिसले एपीएफलाई हरायो। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। अब समाचार विस्तारमा। सार्वजनिक लेखा समितिले बेरोजी र नीतिगत निर्णयबाट हुने भ्रष्टाचारका विषयमा निष्पक्ष भएर काम गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको पहिलो बैठकमा सांसदहरूले मुलुकमा भइरहेका नीतिगत भ्रष्टाचार र अनियमितताका विषयमा निष्पक्ष भएर काम गर्न माग गरेका हुन्। उनीहरूले समितिमा पार्टीगत रूपमा भन्दा पनि भ्रष्टाचार र मुलुकमा हुने अनियमितताका विषयमा निष्पक्ष भएर काम गर्नुपर्ने बताएका छन्। एक रिपोर्ट। सांसदहरूले राज्यको सम्पत्ति हिनामिना भइरहेको विषयमा सार्वजनिक लेखा समिति गम्भीर भएर काम गर्नुपर्ने आवश्यकता रहेको बताए। उनीहरूले स्थानीय प्रदेश र केन्द्र सरकारसम्मको बेरोजु बढ्दै गएको र नीतिगत भ्रष्टाचार वृद्धि हुँदै गएको भन्दै लेखा समितिले नियन्त्रण गर्ने विषयमा काम गर्नुपर्ने बताए। बैठकमा नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले मुलुकको बहुदलीय व्यवस्था र संसदीय प्रणालीमाथि नै प्रश्न उठिरहेको बताए। उनले सरकारको कार्यशैलीका कारण नै प्रश्न उठ्ने वातावरण बन्दै गएको बताए। राजनीतिक दल र आम नागरिक बीचको सम्बन्ध उठ्दै जानु र राज्य संयन्त्रभित्र व्यतिथि, भ्रष्टाचार, अनियमितता जस्ता कुराहरू चाहिँ देखा पर्नु र एउटा राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको बिचमा आचरण के हो त भन्ने कुरा चाहिँ नछुट्टिने अवस्था रहेको छ। हाम्रो व्यवस्थामाथि चाहिँ गम्भीर प्रश्न उठिरहेको छ। हाम्रो जस्तो तेस्रो विश्वका मुलुकहरूमा यो प्रश्न अन्त पनि उठाएको छ, हाम्रो पनि उठेकै छ र कता कता अब पुरानो व्यवस्था ठिक हो कि भन्ने खालका बौद्धिक बहसहरू पनि भएको बेलामा यो व्यवस्था हामीले सुविचारित ल्याएको, बहुदलीय व्यवस्था हामीले सुविचारित ल्याएका हौँ, यो संविधान हामीले सुविचारित ढङ्गले ल्याएका हौँ। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद प्रेम बहादुर आलेले नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्य नै सहभागी भएर नालायकी काम गरेको बताए। उनले नक्कली भुटानी शरणार्थीका विषयमा समितिले भत्सना गर्न माग गरे। सांसद आलेले समितिको बैठक हप्तामा 2 पटक बस्नुपर्ने बताए। उनले राज्यको सम्पत्तिहरू हिनामिनाको छानबिन गर्नुपर्ने बताए। सांसद आलेले समितिमा विभिन्न पार्टीबाट प्रतिनिधित्व भए पनि पार्टीगत नबनी निष्पक्ष भएर काम गर्नुपर्ने बताए। उनले कार्यपालिकामाथि न्यायपालिकाको नाङ्गो हस्तक्षेप भएको पनि बताए। उनले न्यायाधीशहरूलाई पनि समितिमा बोलाएर छलफल गर्न आवश्यक रहेको बताए। उनले 6 वर्ष राज्यलाई कर नतिर्ने क्यासिनोको लाइसेन्स खारेज गर्दा अदालतबाट अल्पकालीन आदेश आउने गरेको बताए। क्यासिनो सञ्चालकले मात्रै तपाईँको 4 अरब भन्दा बढी रकम दाखिला गर्नुपर्ने र मैले ती क्यासिनो सञ्चालकहरूलाई बोलाएर पटक पटक ताकेता गरे, तर उनीहरूले वास्ता गरेन। अन्तिममा गएर 1 अरब 5 करोड रुपियाँ चाहिने रोयल्टी उठाउने कामहरू भयो। बाँकी भएका ठुला नेताका पहुँच भएका सञ्चालकहरूले बेवास्ता गरिसकेपछि 3टा क्यासिनो सञ्चालकलाई मैले ठाउँका ठाउँ लाइसेन्स खारिज गरेँ। लाइसेन्स खारिज गरिसके करिब 2 अरब भन्दा बढी पैसा उनीहरूले तिर्नु पर्ने राज्यलाई। आज राज्य क्राइसिसमा छ। त्यस्तै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नीतिगत निर्णयका कारण मुलुकमा बेरोजु बढ्दै गएको बताए। उनले बेरोजु बढ्दै जानुमा नीतिगत भ्रष्टाचारमा वृद्धि प्रमुख कारण रहेको बताए। उनले लेखा समितिले नीतिगत भ्रष्टाचारका विषयमा गम्भीर भएर छलफल गर्न आवश्यक रहेको बताए। बेरोजी बढ्दै जाने, हरेक निकायमा बेरोजी बढ्दै जाने, रकमान्तरको प्रक्रिया हरेक साल बढ्दै जाने र हरेक ठाउँमा नीतिगत भ्रष्टाचारदेखि लिएर अनि
घटनाक्रम घटनाकाल बिटिन्छ एउटा कुरा के भने एउटा टेन्डर एउटा शासन नीतिगत हस्तक्षेप यसलाई बिटिले कन्ट्रोल गर्ने लेखा समितिकै महत्त्वपूर्ण भूमिका हुन जान्छ। म एउटा साथी नागरिकलाई के अनुरोध गर्छु कि जति डकुमेन्ट तपाईँ हार्ड कपी दिन्छ त्यति सबै इमेलमा पनि पठाउनु, किनकि हामी इमेलमा सबैको इमेल सचिवालयसँग हुन्छ र इमेल पठाउँदाखेरि हार्ड कपीले हराउँछ, सबै इमेलमा हराउँदैन, घरमा हामी हेर्छौँ। त्यस्तै समिति सदस्य गोकुल प्रसाद बास्कोटाले सार्वजनिक लेखा समिति कार्यान्वयनकर्ता जस्तो बन्न नहुने बताए। उनले समितिले लोकप्रियताका लागि भन्दा पनि आदेश दिएको कुरा ठिक हुन आवश्यक रहेको बताए। उनले समितिलाई निष्पक्ष, पारदर्शिता, जवाबदेहिता बनाउने र व्यतिथिलाई नियन्त्रण गर्न समिति सक्रिय हुनुपर्ने बताए। उनले समितिको बैठक सत्ता पक्षलाई खुसी पार्दा र राजनीतिक मुद्दाहरूमा अल्झिनु भन्दा पनि विषयगत रूपमा गएर दायित्व निर्वाह गर्नुपर्ने बताए। समितिलाई एकदमै प्रभावकारी बनाउने र पारदर्शिता, जवाबदेहिता, कानुनको पालना र व्यतिथिहरूलाई नियन्त्रण गर्ने कुरामा यो समिति रेगुलर बैठकहरूद्वारा एउटा फ्रुटफुल बन्न सकोस् भन्ने शुभेच्छा प्रकट गर्छु र समितिको सभापति पनि छिट्टै चाहिँ होला, पहिला जस्तो अड्केर नबस्ला, किनभने अड्काउनुभन्दा फुकाउनु राम्रो हुन्छ, ताकि यसले आफ्नो काम चाहिँ समयमै गर्न सकोस् र बैठकहरू चाहिँ सत्ता पक्षलाई खुस पर्दा वा प्रतिपक्षलाई खुस पर्दा वा पोलिटिकल इस्युहरूमा अल्बलिने भन्दा पनि विषयगत विषयमा गएर चाहिँ आफ्नो दायित्व हामीले पनि निर्वाह गरौँ, त्यसपछि हामी अरूमाथि औँला ठड्याउन पनि सक्षम हुन्छौँ जस्तो लाग्छ। त्यस्तै अर्का सदस्य लेखनाथ दाहालले लेखा परीक्षणमा कमिसन मिल्दा बेरोजु फर्च्युट हुने, कमिसन नमिल्दा बेरोजु फर्च्युट नहुने अवस्था रहेको बताए। उनले कमिसनमा आधारित बेरोजुलाई इमानदारिताका अन्त्य गर्नुपर्ने बताए। समिति सदस्य मनिष झाले समितिको बैठकमा सहभागिता नजनाउने सांसदहरूको नाम सार्वजनिक गरिनुपर्ने बताए। उनले सार्वजनिक लेखा समितिमा भएका छलफलहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक हुन आवश्यक रहेको पनि बताए। सार्वजनिक लेखा समिति सभापति अर्जुन नरसिंह केसीले समितिले गर्ने हरेक काम सार्वजनिक गर्न समिति सचिवलाई निर्देशन दिनुभएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको पहिलो बैठकमा सभापति केसीले देशको अर्थतन्त्रमा देखिएका अनियमितता र भ्रष्टाचारलाई निर्मूल गर्न कसिएर बसेको समितिले गरेका काम आम जनताले थाहा पाउन आवश्यक रहेको भन्दै अब समितिले गर्ने हरेक काम सार्वजनिक गर्न निर्देशन दिनुभएको हो। उहाँले सार्वजनिक लेखा समितिका सभापति वा सदस्य पार्टी भन्दा माथि उठेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले पछिल्लो समय नीतिगत निर्णयका नाममा सबै राजनीतिक दलहरूबीच आम सहमति गर्ने अवस्था देखिएको भन्दै अब त्यस्तो भए स्वीकार गर्न नहुने बताउनुभयो। उहाँले पार्टीका प्रमुख नेताहरू मिलेपछि जुनसुकै पनि नीतिगत निर्णय हुने अवस्थाको अन्त्य गर्न आवश्यक रहेको बताउनुभयो। पहिले हामी समितिमा रहँदाखेरि एउटा उपसमिति पनि बनाएर अर्थ समितिले 3 महिना अध्ययन पनि गर्यौँ मानसिक बिनानीको संयोजकत्वमा। हामीले त्यसलाई धेरै व्यवस्थित गरेर सुझावहरू तयार गरेर सरकारलाई दिएको, सरकारले त्यो विधेयक चाहिँ सुशासन समितिमा पठायो। सुशासन समितिले अध्ययन गरेको छैन, अध्ययन गरेको समितिको विधेयक आयो। सभापति केसीले अहिले एकपछि अर्को गर्दै भ्रष्टाचारका काण्डहरू बाहिर आएको भन्दै सरकारले निष्पक्ष छानबिन गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले सरकारको बेरोजुको 75% भ्रष्टाचार भएको बताउनुभयो। उहाँले अहिले 1 खर्ब 15 अर्ब 5 करोड रुपैयाँ बेरोजी रहेको भन्दै मुलुकको अर्थतन्त्र कहाली लाग्दो अवस्थामा रहेको बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले संसद र सरकार अरूले नै चलाउँदो रहेछ भन्ने अनुभूति आफूलाई भएको बताउनु भएको छ। आज संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सिंहदरबारमा बसेको बैठकमा उहाँले आफूले मन्त्रीको रूपमा यस्तो अनुभूति गरेको बताउनु भएको हो। मन्त्री किरातीले मन्त्री अरूले नै चलाउने भएकाले आफूलाई भने सोकेशको मान्छे जस्तो भएर बस्नु परेको गुनासो समेत गर्नुभयो। उहाँले पर्यटन क्षेत्रमा धेरै ऐन बदल्नु पर्ने आवश्यकता भएको उल्लेख गर्दै त्यसमा सहयोग गर्न संघीय संसद र सांसदहरूलाई आग्रह गर्नुभयो। संसदमा बल दिए मात्रै आफूहरूले केही गर्न सक्ने अवस्था रहेको मन्त्री किरातीको भनाइ थियो। मन्त्री किरातीले हवाई उडानको सुरक्षाका लागि आवश्यक विधेयक तत्काल मन्त्री परिषदबाट पास गराएर संसदमा पेश गर्ने उल्लेख गर्दै त्यसलाई छिटो पास गरिदिन पनि सांसदहरूको ध्यानाकर्षण गराउनुभयो।
मन्त्रीको बल आउँदो रहेछ, होइन भने त यहाँ अरूले नै यो संसद चलाउँदो रहेछ। हामी त डम्मी मात्रै रहेछौँ, अरूले नै चलाउँदो रहेछ मन्त्री त, हामी त सोकेसको मान्छे मात्रै रहेछौँ। म आफूलाई लागेको कुरा यो हो। र हामीले पर्यटनको क्षेत्रमा धेरै हामीले ऐन बदल्नु छ र यो सेक्युरिटीको क्षेत्रमा हामीले यो ऐनलाई छिटो पास गर्नु छ। मन्त्री किराँतीले नेपाल जस्तो सानो देशका लागि धेरै विमानस्थलहरू आवश्यक नभएको तर्क समेत गर्नुभयो। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमबारे सत्तारूढ दलहरूसँग छलफल गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्तारूढ दलमा आबद्ध नेताहरूलाई बोलाएर सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमबारे सुझाव लिनुभएको हो। सरकारले यही जेठ 5 गते आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको छ। त्यसैका लागि सुझाव लिन आज अपराह्न सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्री दाहालले सत्तारूढ दलका नेताहरूको पनि सुझाव दिनुभएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। कृषि, उद्योग, शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका समस्या समाधान हुने गरी बजेट ल्याउन सरकारलाई सुझाव दिएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बताउनुभयो। उहाँले आफूहरूले दिएको सुझाव कार्यान्वयन गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराइएको बताउनुभयो। बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर, जनमत पार्टीका अध्यक्ष सिके राउत लगायत सत्तारूढ दलमा आबद्ध नेताहरू सहभागिता रहेको थियो। चालू आर्थिक वर्षको 10 महिनाको अवधिमा सरकारको आम्दानी भन्दा खर्च धेरै देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालू आर्थिक वर्ष 2079-80 को वैशाख मसान्तसम्म सरकारको आम्दानी भन्दा खर्च 2.5 खर्बले बढी छ। महालेखा नियन्त्रक कार्यालयको वैशाखसम्मको तथ्याङ्क अनुसार राजस्वबाट चालू खर्च समेत दार्न नसक्ने अवस्था देखिएको छ। यमुना सापकोटाको रिपोर्ट। चालू आर्थिक वर्षको 10 महिना सकिँदा सरकारको आम्दानी भन्दा खर्च 2.5 खर्बले बढी देखिएको छ। चालू आर्थिक वर्षको चालू शीर्षकमा 11 खर्ब 83 अर्ब 23 करोड 51 लाख बजेट विनियोजन भएको थियो। सरकारले वैशाख मसान्तसम्म कुल राजस्व सङ्कलन 7 खर्ब 58 अर्ब 87 लाख गरेको छ भने सो अवधिमा चालू खर्च 7 खर्ब 90 अर्ब 25 करोड 16 लाख र पुँजीगत खर्च 1 खर्ब 26 अर्ब 21 करोड 1 लाख गरेको छ। राजस्व सङ्कलन निराशजनक रहँदा समग्र सरकारी आम्दानीमा नै असर देखिएको हो। नेपाल सरकार सङ्घीय सरकारको चाहिँ यो जेठ 1 गतेसम्मको खर्चतर्फ हेर्दाखेरि चालू खर्च 7 खरब 90 अरब 26 करोड 16 लाख भएको छ। यो लक्ष्यको 66.79% छ भने पुँजीगत खर्च चाहिँ 1 खरब 26 अरब 21 करोड 1 लाख छ। यो सरकारको लक्ष्यको 33.18% रहेको छ। कुल राजस्व सङ्कलन चाहिँ 7 खरब 58 अरब 87 लाख भएको छ। यो चाहिँ सरकारले असार मसान्तसम्मको लागि चालू आर्थिक वर्षमा लिएको लक्ष्यको 54.02% प्रगति अथवा सङ्कलन भएको चाहिँ डेटाले देखाएको छ। लक्ष्य अनुरूपको राजस्व सङ्कलन नहुँदा राज्य चल्न नसक्ने अवस्थामा पुग्ने अर्थविदहरूले विश्लेषण गरेका छन्। यस्तो अवस्थामा वैदेशिक ऋण लिए पनि समावेश दिन सङ्कलित राजस्वले नपुग्ने अवस्था सृजना हुन्छ, जसकारण अन्तर्राष्ट्रिय संस्थाहरूको नेपाल सरकारप्रतिको विश्वास घटेर जाने उनीहरूको तर्क छ। राजस्व कम भएपछि के होला भनेपछि त राजस्व कम भएपछि राज्य चल्दैन। किन चल्दैन भने कहिलेकाहीँ हामी के भन्दा होला भने वैदेशिक सहायता लिएर चलाउँला भन्यो। वैदेशिक सहायता पनि सधैँ प्राप्त हुने कुरा त होइन। अहिले नै हामीलाई वैदेशिक सहायता कम प्राप्त हुन थालिसकेको छ। उत्पादन नहुने ठाउँमा खर्च हुने, उपभोग मात्र गर्ने लगायतका प्रवृत्तिले राजस्व सङ्कलनमा हुन सक्ने कुनै आधार खडा भएका छैनन्। तसर्थ खर्चसँगै राजस्व बढाउनका लागि विकास, पुँजीगत, परियोजनागत लगायतमा सरकारले खर्च बढाउनुका साथै
आम नागरिक पनि सभ्य नागरिक भई समयमै राजस्व बुझाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सार्वजनिक खरिद ऐनलाई संशोधन नगरेसम्म विकास निर्माणका कामहरू अस्तव्यस्त भइरहने बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा उहाँले सार्वजनिक खरिद ऐनलाई संशोधन नगरेसम्म विकास निर्माणका कामहरू अस्तव्यस्त भइरहने बताउनु भएको हो। उहाँले सार्वजनिक खरिद ऐनलाई विकास मैत्री बनाउनका लागि संशोधन गर्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले सडकको वर्गीकरण गर्न जरुरी रहेकोले गर्दै मन्त्रालयले सडक वर्गीकरणका लागि प्रतिवेदन पेश गर्न समिति बनाएको जानकारी दिनुभयो। उहाँले समितिले दिने निर्देशन आफ्नो मन्त्रालयले लागू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक र सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079ले प्रवेश पाएको छ। यसै सन्दर्भमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले दुवै विधेयकलाई छिट्टै टुङ्गोमा पुर्याउनु पर्ने बताएका छन्। एक रिपोर्ट। मंगलबार कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक र सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079लाई छिट्टै टुङ्गोमा पुर्याउनु पर्ने बताएका हुन्। उनले यी दुवै विधेयकहरूको महत्त्वलाई बुझ्दै छिटोभन्दा छिटो प्रक्रियामा लगेर अगाडि बढाउनु पर्ने बताए। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकका सन्दर्भमा यस सन्दर्भमा पनि पूर्व सभामुखज्यूले यहाँ साङ्गो पाङ्गो सबै कुरा राखिसक्नु भएको छ। वास्तवमा हामीले धेरै लामो यात्रा गरिसकेका छौँ। एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा आएर हामीले शान्ति प्रक्रियाको अगाडि बढाउँदै सेना समायोजन समेत भइसकेको र संविधान समेत देखिसक्यो। अब रह्यो हात्ती छिर्यो पुच्छर अड्क्यो भन्ने मैले सुन्ने गर्थेँ, त्यस्तै भएको छ। यत्रो काम गर्दै त अगाडि बढ्यौँ, तर यो शान्ति प्रक्रियालाई हामीले टुङ्गोमा पुर्याउन सकिरहेका छैनौँ। मन्त्री गुरुङले समितिले दिने निर्देशनलाई नेपाल सरकारले अंगीकार गर्ने बताए। त्यसैगरी बैठकमा नेकपा एमालेका सांसद सुभाष चन्द्र नेमाङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, अदालतको फैसला र पीडितका कुरालाई मध्यनजर गर्दै अगाडि बढाउनु पर्ने सुझाव दिए। उनले बाँकी प्रक्रिया पूरा गर्न सबै पार्टीहरू एकै ठाउँमा उभिएको पनि बताए। हामीले त यो क्षेत्रमा निकै महत्त्वपूर्ण काम गरेका छौँ। त्यो महत्त्वपूर्ण कामलाई अगाडि सार्दै बाँकी रहेको यो प्रक्रियालाई चाँडो पुरा गर्नुपर्छ। त्यो पुरा गर्ने सन्दर्भमा यो विधेयकलाई चाँडै कानुन निर्माण, राम्रो कानुन निर्माण गरेर जसमा हामीले संसदमा आफ्ना कुरा राखिसकेका छौँ, अन्तर्राष्ट्रिय हाम्रा प्रतिबद्धताहरू छन्, सर्वोच्च अदालतका फैसलाहरू छन् र कमसे कम पनि पीडितहरूको, धेरै पीडितहरूका आफ्ना कुराहरू छन्। ती सबै कुराहरूलाई समेटेर हामीले छलफल गर्दै संशोधन प्रक्रियामा भाग लिएर संशोधन हालेर यहाँसम्म आइपुगेका छौँ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई तार्किक निष्कर्षमा पुर्याउनका लागि सत्ता पक्ष र प्रतिपक्ष भन्नु नहुने बताए। उनले पीडित र पीडक दुवै पक्षलाई मान्ने हुने गरी कानुन निर्माण गर्नुपर्ने सुझाव दिए। उनले उपसमिति बनाएर भए पनि यी दुई विधेयकलाई निष्कर्षमा पुर्याउनु पर्नेमा जोड दिए। हामी केही समय पार्लियामेन्टमा पनि छलफल गरेका छौँ प्रारम्भिक रूपमा, र यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु हामी सबैको दायित्व हो। यसलाई हामीले सत्ता पक्ष र प्रतिपक्षका रूपमा लिएर जानु हुँदैन र सबैलाई, देशलाई नै एउटा चिनाउने अवसर यसले प्राप्त गरेको छ। विशेष गरी हामी धेरै लामो समयसम्म द्वन्द्वमा रहेको मुलुक यो टिआरसी विधेयकबाट पीडित र पीडक दुवै पक्षलाई मान्य हुने गरी हामीले कानुन निर्माण गर्नुपर्ने जरुरी आजको आवश्यकता छ। त्यही आवश्यकतालाई महसुस गरेर हामीले यो समितिमा विधेयक ल्याएका छौँ भने अर्को सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक त्यत्तिकै महत्त्वपूर्ण छ।
बैठकमा जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाले विधेयकहरूलाई दफावार छलफलमा लानुपर्ने बताइन्। नेपाली कांग्रेसका सांसद जीवन परियारले समिति कार्यविधि बनाउनु पर्नेमा जोड दिए। उनले कानुन समितिले विगतमा गर्न नसकेको कामको सन्दर्भमा पनि वर्तमान समितिलाई जानकारी गराउन समिति सचिवालयले आग्रह गरे। यसले आगामी दिनमा काम गर्न सजिलो हुने उनको भनाइ छ। समाचारमा पालो विश्रामपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैको दबावमा पछि नहट्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। भ्रष्टाचारका अन्य प्रकरणहरूको पनि अनुसन्धान गर्ने दावी। अमेरिकाको न्यू मेक्सिकोमा एक 18 वर्षीय किशोरद्वारा अन्धाधुन्ध गोली प्रहार, 4 जनाको मृत्यु, प्रहरी सहित केही घाइते। र शहीद स्मारक डिभिजन लीग अन्तर्गत आजको खेलमा 3 स्टार र आर्मीको बराबरी। अर्को खेलमा पुलिसले एपीएफलाई हराए। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकार कुनै पनि दबावमा पछि नहट्ने बताउनु भएको छ। आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकार कसैको दबावमा पछि नहट्ने बताउनु भएको हो। उहाँले यस प्रकरणमा नेपाल प्रहरीलाई कसैको पनि दबावमा नपरिकन काम गर्न निर्देशन दिएको भन्दै अहिले प्रहरीले निष्पक्ष रूपमा काम गरिरहेको बताउनुभयो। उहाँले भ्रष्टाचारका अन्य प्रकरणहरूको पनि अनुसन्धान हुने बताउनुभयो। उहाँले अनुसन्धानको आधारमा विभिन्न व्यक्तिहरूलाई नियन्त्रणमा लिने र अनुसन्धानले पुष्टि गरेपछि कानुनी दायरामा ल्याउने सरकारको काम भएको बताउनुभयो। प्रहरीले निष्ठापूर्वक निष्पक्ष ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। यो अनुसन्धानको प्रक्रिया अगाडि बढाउने क्रममा जहाँ जहाँ अहिले एभिडेन्सहरू देखा परेको छ, प्रमाण र तथ्यहरू देखा पर्थ्यो, त्यसको आधारमा अनुसन्धानमा विभिन्न व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिने र त्यसअनुसार अनुसन्धानको प्रक्रियालाई पूर्णता दिने र अनुसन्धानले देखाएको आधारमा पुष्टि गरेको आधारमा त्यसपछि कानुनको दायराभित्र ल्याउने र यो अगाडि बढाउने भन्ने सरकारको र गृह मन्त्रालयको दृष्टिकोण र प्रतिबद्धता रहेको छ। मन्त्री श्रेष्ठले अनुसन्धानले पुर्याउने बाटोसम्म सरकार पुगेर दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुगेका बेला मुद्दा कमजोर बनाउने खेल सुरु भएको छ। राज्य विरुद्धको अपराधसहित आधा दर्जनभन्दा बढी कसुरमा मुद्दा चल्न सक्ने भए पनि राजनीतिक दबावमा आरोपितलाई ठगी कसुरमा मात्रै मुद्दा चलाउने गरी राय पेश गर्ने भित्री तयारी गरिएको बुझिएको छ। कांग्रेस एमालेका प्रभावशाली नेताहरूमाथि अनुसन्धान सुरु भएपछि शीर्ष नेताहरू बीच पाक्लिएको भेटवार्ताले शंका गर्नेलाई थप बल पुगेको छ। यद्यपि अनुसन्धानबाट दोषी ठहर भएका कसैले पनि उन्मुक्ति नपाउने प्रहरीको दावी छ। अमृत ढकालको रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ। संगठित अपराध गरेको आरोपमा विगत 53 दिनदेखि अनुसन्धान गरिरहेको छ। आरोपितमाथि राज्य विरुद्धको अपराध, मानव ओसारपसार, संगठित अपराध, भ्रष्टाचार लगायतका आधा दर्जनभन्दा बढी कसुरमा मुद्दा चल्न सक्छ। सबभन्दा पहिला चाहिँ यो राज्यको शक्तिको दुरुपयोग गरिएको कारणले भ्रष्टाचारको मुद्दा चल्छ, नम्बर 1। नम्बर 2, नेपालको छवि बिगार्ने, नेपाली नागरिकलाई मानव तस्करी गरेर नेपालको राष्ट्रियता, छवि, इज्जत, प्रतिष्ठा धुमिल्याउने र विदेशी मित्र राष्ट्रको इज्जत र प्रतिष्ठामा धोका दिने जुन काम भएको छ यो राष्ट्रद्रोहको मुद्दा हुन्छ। तेस्रो सरकारी कागजात कृत्य गरिएको, नेपाली नागरिक हुँदाहुँदै नेपाली नागरिक होइन भुटानी शरणार्थी हो भन्नेको सरकारी कागजात कृत्यको मुद्दा हुन्छ। तेस्रो। चौथो, युएन एजेन्सी, खास गरिकन UNHCR लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूलाई ढाँटेर छलेर गुमराहमा राखेको कारणले यो एक किसिमको टेरोरिजमको पनि मुद्दा हुन्छ। चौथो।
पाँचौँ यो सङ्गठित रूपमा गरिएकोले सङ्गठित अपराध पनि हुन्छ। छैटौँ यो ठगीको अवस्था पनि यसमा छ। कानुन अनुसार ठगीको आरोप पुष्टि भएमा आरोपितलाई 7 देखि 11 वर्षसम्मको जेल सजाय हुन सक्छ। तर ठगी मुद्दामा मात्रै दोषी ठहरिए बिगो बराबरको जरिमाना तिरेर धरौटीमा छुट्ने सम्भावना पनि उत्तिकै हुन्छ। 124 जनाबाट 13 करोड रुपैयाँ उठाइएकोमा खाँड, रायमाझी र राईले 15 करोड रुपैयाँ लिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यो प्रकरणमा राज्य विरुद्धको अपराध गरेको पुष्टि भएमा दोषीलाई आजीवन जेल सजाय हुन सक्छ। अहिले उच्च राजनैतिक दबावमा घटनालाई कमजोर बनाउन लागि कतिपयको बुझाइ छ। यो घटनाको अनुसन्धान सुरु भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल, शेरबहादुर देउवा र केपी शर्मा ओली बीचको भेटवार्ता बाक्लिएपछि शङ्का गर्नेलाई थप बल पुगेको छ। राजनीतिक दलका शीर्ष नेताहरूको बिचमा जुन किसिमको उठबस भइराखेको छ, उहाँहरूको यो उठबस स्वाभाविक छैन र यी दोषीहरूलाई दोषमुक्त गर्न, हुन त दोषी त अदालतबाट प्रमाणित भएपछि मात्र अहिले आरोपित भनौँ न, आरोपित व्यक्तिहरूलाई आरोप कसुरबाट मुक्त गर्नका लागि यी 3टा अघि मैले भनेका डेन्जरहरू, 1 कमजोर प्रमाण कमजोर बनाउने, चलाउनु पर्ने मुद्दा नचलाउने, नचलाउनु पर्ने मुद्दा चलाएर मुद्दा कमजोर बनाउने, यी सबै खेलहरूमा काहीँ न काहीँ राजनीतिक तहको नेतृत्वले लागिराखेको मैले अनुभूति गर्छु। यसको प्रमाण त हामीसँग छैन, तर अनुभूति चाहिँ त्यो गर्न सकिन्छ। तत्कालीन ओली सरकारका ऊर्जा मन्त्री रायमाझी पक्राउ पर्दा ओली सरकारकै गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार डाक्टर इन्द्रजित राई पनि प्रहरी हिरासतमा छन्। थापाका छोरा प्रतीक थापा प्रहरीको फरार सूचीमा छन्, जसले गर्दा अब प्रहरी अनुसन्धानको सुई पूर्व गृहमन्त्री समेत रहेका एमाले उपाध्यक्ष रामबहादुर थापातिर तिर्सिएको छ। विगतमा पनि ठूला भ्रष्टाचार, बलात्कार, हत्या, जघन्य अपराध जस्ता घटनामा हाई प्रोफाइल कनेक्सन देखिएको थियो। तर राजनीतिक आडमा कतिपय घटना सामसुम पारिएका थुप्रै दृष्टान्त छन्। त्यसैले अहिले पनि हाई प्रोफाइलका व्यक्ति संलग्न रहेकाले मुद्दा कमजोर बनाउन प्रहरीलाई दबाव सिर्जना हुन सक्ने कतिपयको मत छ। दबाव आउँछ नआउने होइन, दबावको प्रवाह गर्नु हुँदैन। उनीहरूको कामै दबाव दिने, आफ्नो स्वार्थ पूर्ति गर्ने कामै उहाँहरूकै त्यही हो हैन। उहाँहरू त एउटा राष्ट्रिय सहमतिका साथै काम गरिरहेका छन्, फटाई काम गरिरहेका छन्। यसको बावजुद पनि अहिले यहाँले प्रहरीले भन्नुभयो, जुन प्रहरीले काठमाडौँको टिमले, दानबहादुर कार्कीको टिमले जुन अनुसन्धान गरिरहेको छ, एकदम राइट ट्र्याकमा गइरहेको छ। मैले पनि आज सुने यसलाई ठगीमा मात्र गराउन खोजिएको छ भन्ने सुनेको छु। यसमा हामी सजग चाहिँ हुनुपर्छ। हामी आम नागरिकहरू देशभित्रका देश बाहिरका सजग हुनुपर्छ र सङ्गठित रूपमा हामीले यसलाई चाहिँ के त भन्दाखेरि चाहिँ खबरदारी चाहिँ गर्नुपर्छ। विगतका अन्य प्रकरण जस्तै यो प्रकरणलाई पनि सामसुम पार्न सक्ने भन्दै सडकदेखि सदनसम्म सरकारलाई खुट्टा नकमाउन दबाव सिर्जना गरिएको छ। यता प्रहरीले भने प्रभाव र दबावमा नपरी दोषी ठहर भएका सबैलाई कानुनी कठघरामा पुर्याउने दाबी गरेको छ। यो दबाव प्रभाव भन्ने खालको कुराहरू भन्दा पनि हामी चाहिँ अनुसन्धानमा फोकस छौँ। अनुसन्धानको हाम्रो जुन तथ्यले के भन्छ, प्रमाणहरूले के भन्छ, त्यसलाई टेकेर हामी अगाडि बढ्ने हो। त्यसलाई टेकेर बढिरहँदाखेरि कसैले फोन गरेका कुराहरूलाई अथवा कसैले केही गरेका कुराहरूलाई त्यसलाई हामीले अन्यथा लिँदैनौँ। गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि यो प्रकरणमा जतिसुकै ठुलो व्यक्ति भए पनि उन्मुक्ति नपाउने दाबी गर्दै आएका छन्। यो प्रकरणमा मङ्गलबार अपराह्नसम्म 14 जना प्रहरी हिरासतमा छन् भने रामबहादुर थापाका छोरा प्रतीक थापा र इन्द्रजित राईका छोरा निरज राई प्रहरीको फरार सूचीमा रहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सन्तोष चौधका साथमा अमृत रकाल, काठमाडौँ। विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न, बढ्दो इन्धनको खपत कम गर्न र प्रदूषण घटाउन सरकारले 9 वर्ष अगाडि नै वातावरण मैत्री सवारी तथा यातायात नीति ल्यायो। तर नीति अनुसारको काम नहुँदा विद्युतीय सवारीको प्रयोग बढे पनि सार्वजनिक स्तरमा भने बढ्न सकेको छैन। विद्युतीय सवारी सञ्चालनका समस्या अहिले पनि जिउका त्यू रहेको भन्दै व्यवसायीहरूले सम्बोधनको माग गरेका छन्। यशोदामा डाइरेक्ट रिपोर्ट। बढ्दो इन्धनको खपत घटाउन र प्रदूषण कम गर्न सरकारले 2071 सालमा वातावरण मैत्री विद्युतीय सवारी साधनको नीति ल्यायो। 6 वर्षभित्र विद्युतीय सवारी साधनको हिस्सा 20% पुर्याउने लक्ष्य लिएको सरकारले योजना अनुरूपको काम भने गर्न सकेको छैन। सरकारले 2076मा साझा यातायात प्रणालीलाई 3 महिनाभित्र 40वटा विद्युतीय बस किन्न 3 अर्ब रुपैयाँ दियो। तर 2 पटक गरेर साझाले बल्ल 6वटा विद्युतीय बस सञ्चालनमा ल्याएको छ। बाँकी 34वटा विद्युतीय बस अझै दर्ताका क्रममा रहेको साझा यातायात प्रणालीले जनाएको छ।
40वटा विद्युतीय बस सञ्चालन गर्न पार्किङ चार्जिङ स्टेसनको अभाव रहेको साझाले जनाएको छ। सरकारलाई यसबारे पटक पटक मौखिक तथा लिखित पत्रचार गरे पनि सरकारले यसप्रति चासो नदेखाएको साझा यातायातको गुनासो छ। यो अलि फराकिलो ठाउँ चाहिँ छ। अहिले हामीसँग भएको जग्गा डिजेल बसलाई नै पर्याप्त चाहिँ यही एकदम एडजस्ट गरेर बसिरहेछौँ। बाँकी 40वटा बसलाई त एकदम तपाईँले पनि देख्न सक्नुहुन्छ टाइट छ। यो ठाउँमा चार्जिङ गर्नलाई त रातभरि चार्ज गर्नुपर्ने हुन्छ। त्यो स्थानको अभावले नै हामीले पटक पटक नेपाल सरकारलाई लिखित मौखिक अनुरोध पनि गरिसकेकै हो। त्यहाँबाट कमिटी पनि गठन भएको हो र त्यसको चाहिँ ठोस चाहिँ अहिलेसम्म यो स्थानमा चाहिँ चार्जिङ स्टेसनको लागि जग्गा भने उपलब्ध भइसकेको अवस्था होइन। निजी स्तरमा विद्युतीय सवारी साधनको प्रयोग बढ्दै गएको पाइन्छ, तर सार्वजनिक यातायातका रूपमा विद्युतीय सवारीको प्रयोग अझै बढ्न सकेको छैन। निजी स्तरबाट देशभर 19वटा विद्युतीय सवारी साधन सार्वजनिक रूपमा सञ्चालन गर्दै आएको सुन्दर यातायात प्रणालीले सरकारले स्थिर नीति नल्याएको, चार्जिङ स्टेसनको कमी र पार्किङ लगायतका समस्या देखाएको छ। सरकारले एकातर्फ विद्युतीय सवारीलाई प्रोत्साहन गर्नुपर्छ भन्ने तर व्यवहारिक पाटोमा सरकार पन्छिएको विद्युतीय बसमा लगानी गर्ने लगानीकर्ताहरूको आरोप छ। पहिला सुरु सरकारले स्थिर भन्सार नीति ल्याउनु पर्यो। 2 नम्बर सरकारले चार्जिङ स्टेसन विद्युत सप्लाई जस्तामा सरकारले केही मात्रामा सरकारले निजी स्तरसित सहकार अगाडि बढ्नुपर्छ। तेर्सो भनेको हामीले यसबाट निक्लेको इन्धनै पदार्थको पैसा जोगाइदिएर विद्युतीयमा ढल्के बापत सरकारले व्यवसायलाई के दिने त भन्ने एउटा मापदण्ड हुनु पर्यो। मेरो फेरि व्यवसाय भने गाडी बिक्री गर्ने कम्पनीलाई दिनुपर्छ भन्ने होइन। कुनै पनि व्यवसायीले घर घरना जग्गाहरू ब्याङ्कमा धितो राखेर उसले त्यो पैसाबाट एउटा 15 सिटी 20 सिटी हाइस किन्छ वा बस किन्छ भने त्यो मान्छेलाई त हामीले केही सहुलियत दिनु पर्यो नि त। नेपालमा वर्षेनी 21% दरले इन्धनको खपत बढिरहेको छ। यसरी बजेटको ठूलो हिस्सा इन्धनमा खपत भइरहेको अवस्थामा विद्युतीय सवारी साधनको प्रयोग बढाउन नसक्नु सरकारी पक्षको कमजोरी रहेको व्यवसायीहरूको गुनासो छ। सार्वजनिक यातायातका रूपमा विद्युतीय बसको प्रयोगलाई बढाउन सके वातावरण मैत्री त हुने नै थियो, डिजेल र पेट्रोलको खरिदमा वार्षिक अरबौं रुपैयाँ बाहिरिनबाट जोगिने थियो। लगानीकर्ताहरूले सरकार यसप्रति गम्भीर हुन आग्रह समेत गरेका छन्। विद्युतीय सवारी साधनलाई सरकारले प्रमोटै गरेन भन्ने चाहिँ कुरा चाहिँ होइन, सरकारले प्रमोट गरेकै छ। तर एउटा लङ टर्म जुन नीति बनाउनु पर्थ्यो, यो वर्षमा यो हो, यो टार्गेट यो हो, यो भिजन यो हो भनेर जुन स्टेप वाइज जानुपर्ने चरणबद्ध रूपमा जानुपर्ने कुराहरू चाहिँ भएको छैन। मुख्य कुरा यो चार्जिङ स्टेसनको कुराहरूमा चाहिँ सरकारले जुन गतिमा जानुपर्ने हो त्यो चाहिँ भएको छैन। किनभने यसमा निजी क्षेत्रले मात्रै लगानी गर्न सम्भव पनि छैन। सरकारले पनि नै चासो राखेर विद्युतीय सवारी साधनका जुन इन्फ्रास्ट्रक्चरहरू पूर्वाधारहरू निर्माणको लागि सरकारले गरिदिनुपर्छ। हाम्रो भनाइ पनि त्यही हो। यसमा चाहिँ एकदमै कचुवाको गतिमा भइरहेछ। विकसित मुलुकहरूले सन् 2030 सम्ममा डिजेल पेट्रोलबाट चल्ने सवारी साधनलाई विस्थापित गर्ने नीति लिइरहँदा नेपाल भने चार्जिङ स्टेसनकै लफडामा अल्झेको छ। सरकारले भाषणमा विद्युतीय सवारीलाई प्रोत्साहन गर्न पर्छ भने पनि व्यवहारमा लागू भएको पाइँदैन। यसतर्फ पनि सरकारको ध्यान जाने हो कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। सरकारले विद्युतीय सवारीलाई प्रोत्साहन गर्ने नीति लिए पनि अझै पनि विद्युतीय सवारी सञ्चालनमा धेरै समस्या रहेको व्यवसायीहरूको गुनासो छ। इन्धनको खपत घटाउन, प्रदूषण कम गर्न विद्युतीय सवारी साधन उपयोगी हुन्छन्, तर वातावरण मैत्री सवारीलाई प्रोत्साहन गर्ने गरी ठोस काम हुन नसकेको गुनासो जस्ताको तस्तै छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, विद्युतीय सवारीलाई प्रोत्साहन गर्न के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। भन्दा पहिला चाहिँ नेपाल सरकारलाई भन्न चाहन्छु, हामीले के भन्छ नि जति सक्दो हामीले इलेक्ट्रोनिक भेहिकलहरूलाई युज गरेको यो हाम्रो इन्भाइरोमेन्टको लागि धेरै फ्रेन्डली हुनेछ र राम्रो पनि हुनेछ। हाम्रो इन्भाइरोमेन्टमा अहिले जति पनि पल्युसन भइरहेको छ जुन पेट्रोलहरूको कारणले यो हाम्रो धेरै कम हुनेछ र विभिन्न ठाउँहरूमा कन्ट्रीहरूमा यो धेरै लागू भएर पनि अहिलेसम्म त कति धेरै कन्ट्रोल भएर उनीहरूको इन्भाइरोमेन्ट कति फ्रेन्डली भइसक्यो। तर हाम्रो नेपाल भने अहिले पनि जस्तो पेट्रोलमै चलिरहेको छ, पेट्रोल पनि अब कहिले सकिन्छ सकिन्न थाहा हुन्न। विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्नको लागि त
सुरुमा त सरकारी निकायबाटै संयोजन गर्नु पर्यो हैन। हाम्रो जुन नीति तथा कार्यक्रमहरू अहिले जुन छ नि त्यसलाई चाहिँ परिमार्जित गरेर कसरी हुन्छ यो डिजल पेट्रोलबाट जुन अहिले किसिमको चलिरहेको छ नि, अब यो त नन रिन्युएबल सोर्स अफ इनर्जी भइहाल्यो हैन। यो नन रिन्युएबल सोर्स अफ इनर्जी त कुनै समयमा गएर त यसको त तपाईको डिमान्ड पनि डिमान्ड बढी हुन्छ, सप्लाई कम हुन्छ हैन। त्यसले गर्दा चाहिँ हामी जानु भनेको इलेक्ट्रिक भेहिकलमै जानुपर्ने हो हैन। विद्युत प्रणालीलाई चाहिँ के अरे रेगुलेट गर्नु पर्यो हैन। सरकारले चाहिँ नीति नै के अरे बनाएर वातावरण मैत्री नीति के अरे बनायो भने अबको के अरे विकल्पको बाटो नै त्यही हो हैन। अब यो पेट्रोलियम पदार्थहरू महँगो पनि भयो, नेपालको हाम्रो अर्थतन्त्रले पनि धान्न सक्दैन हैन। अर्को चाहिँ हाम्रो वातावरण मैत्री पनि छैन। अहिले अब यो प्रदूषणले गर्दाखेरि काठमाडौँ भन्ने हो भने संसारकै प्रदूषित सहरहरूमध्ये पर्छ। विद्युतीय सवारी साधन नेपालको लागि अत्यावश्यक हो। जसरी हामीले फ्युलमा यति ठुलो धनराशि विदेशिएको छ, त्यसलाई रोक्नको लागि सबैलाई प्रायोरिटीमै यसमा प्राथमिकता राखेर विद्युतीय सवारी साधन प्रयोग गर्नुपर्छ भनेर हामीले सुझाव अवेरनेसको प्रोग्राममै ल्याउनुपर्छ। त्यसको लागि के त एफोर्डेबल हुनु पर्यो। पहिला विद्युतीय सवारी साधन एफोर्डेबल छैन, त्यसको लागि नेपालमा एसेम्ब्लिङ कम्पनीहरू खोल्नु पर्यो, अनि ट्याक्सहरू घटाइदिनु पर्यो। पहिलो ट्याक्स घटाइदियो भने मान्छेले किन्छ। यो विद्युतीय सवारी साधनलाई अहिले 21औं शताब्दीमा अहिले प्रोत्साहन गर्नको लागि चाहिँ अब यो स्रोत साधनहरूमा चाहिँ नि र मेटेरियल ल्याउनमा चाहिँ सरकारले अलिकति त्यसको मूल्यमा चाहिँ गर्नु पर्यो, सहजीकरण गर्नु पर्यो र त्यो व्यवसाय गर्ने जुन चाहिँ विद्युतीय सवारी साधन दर्ता गर्ने तिनीहरूलाई चाहिँ सहजीकरण गरेर नीति निर्माणहरूमा नि करहरू पनि कम गर्नु पर्यो। समाचारमा उपालो विश्रामपछि अमेरिकाको न्यू मेक्सिकोमा एक 18 वर्षीय किशोरद्वारा अन्धाधुन्द गोली प्रहार, 4 जनाको मृत्यु, प्रहरी सहित केही घाइते। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आजको खेलमा 3 स्टार आर्मीको बराबरी, अर्को खेलमा पुलिसले एपीएफलाई हराए। विश्रामपछि समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको न्यू मेक्सिकोमा एक किशोरले अन्धाधुन्द गोली प्रहार गर्दा 4 जनाको मृत्यु भएको छ। न्यू मेक्सिकोको फार्मिङटनको एउटा चर्च बाहिर 18 वर्षीय किशोरले अन्धाधुन्द गोली प्रहार गरेका हुन्। घटनामा 3 प्रहरी सहित थुप्रै घाइते भएको जनाइएको छ। 18 वर्षीय किशोर मात्रै भनिएका आक्रमणकारी पनि प्रहरी कारबाहीमा मारिएका छन्। चर्च बाहिरको बस्तीमा एक किशोरले स्वचालित हतियारबाट मनपरी गोली प्रहार गर्दै दौडिएपछि स्थानीयहरूमा कोलाहल मचिएको थियो। प्रहरीले मारिनेहरूको परिचय खुलाएको छैन भने घाइतेहरूको विवरण पनि दिएको छैन। घाइते भएका 3 जना प्रहरीको स्थानीय अस्पतालमा उपचार भइरहेको र उनीहरूको अवस्था स्थिर रहेको फार्मिङटन प्रहरीले जनाएको छ। समाचारमा उपालो अर्थ समाचारको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले आत्मनिर्भर अर्थतन्त्र बनाउन सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको बताउनु भएको छ। आज नेपाल उद्योग परिसंघले आयोजना गरेको स्वदेशी समिट कार्यक्रममा मन्त्री रिजालले यस्तो बताउनु भएको हो। उहाँले सरकारले निजी क्षेत्रसँग सहकार्य गरेर आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि प्रभावकारी रूपमा काम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले स्वदेशी वस्तुको उत्पादन वृद्धि, रोजगार सृजना र आय आर्जन मार्फत आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सकिने बताउनुभयो। उहाँले सरकारले उद्योग परिसंघसँगको सहकार्यमा सञ्चालन गरेको मेक इन नेपाल अभियानले नेपाली उत्पादन तथा सेवाको वृद्धि गरी प्रवर्धन र निर्यातमा सकारात्मक भूमिका खेल्ने विश्वास रहेको बताउनुभयो। सेवाको उत्पादन, उपभोग साथै रोजगारी तथा आय आर्जन मार्फत आत्मनिर्भर अर्थतन्त्र निर्माण तथा क्रमिक विकासको उद्देश्य प्राप्तिका लागि नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपाल उद्योग परिसंघको संयुक्त पहलमा सञ्चालन भइरहेको यस मेक इन नेपाल स्वदेशी अभियानले नेपाली वस्तु तथा सेवाको उत्पादन
वृद्धि तथा प्रवर्धन गरी निर्यातमा समेत सकारात्मक भूमिका निभाउने विषयमा विश्वस्त छौँ। लगानी मैत्री औद्योगिक वातावरणको निर्माण, आत्मनिर्भर अर्थतन्त्रका लागि औद्योगिक पूर्वाधार र समृद्धिका लागि प्राकृतिक स्रोत सदुपयोगको लागि आवश्यक वातावरण बनाउनको लागि नेपाल सरकार प्रतिबद्ध छ। उहाँले औद्योगिकरणको उचित विकास बिना दिगो आर्थिक वृद्धि तथा समृद्धि सम्भव नभएको बताउनुभयो। उहाँले स्वदेशी वस्तुको उत्पादन र प्रवर्धन निर्यात बढाउन गरिनुपर्ने नीति तथा व्यावहारिक पक्षका विषयमा मन्त्रालय तयार रहेको पनि बताउनुभयो। समाचारमा उपालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा 3 स्टार क्लब र त्रिभुवन आर्मी क्लब बीचको खेल बराबरीमा सकिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज 3 स्टार र आर्मीले 1-1 गोलको बराबरी खेलेका हुन्। रोमाञ्चक खेलमा सुरुवाती अग्रता भने 3 स्टारले बनाएको थियो। खेलको 69औं मिनेटमा लाकिन लिम्बुले गोल गर्दै 3 स्टारलाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 86औं मिनेटमा दिनेश हेन्जनले गोल गर्दै आर्मीलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। बराबरीसँगै 3 स्टारले 18 खेलमा 26 अङ्क जोडेको छ। 3 स्टार चौथो स्थानमा रहेको छ। आर्मीले 18 खेलमा 25 अङ्क जोडेको छ। आर्मी 6औं स्थानमा रहेको छ। यस्तै अर्को खेलमा नेपाल पुलिस क्लबले जित निकालेको छ। च्यासल मैदानमा पुलिसले विभागीय डर्बीमा एपीएफ क्लबलाई 1-0 गोल अन्तले हराएको हो। पुलिसको जितमा मोसेस ग्याबाहातुमले निर्णायक गोल गरेका थिए। मोसेसले खेलको 61औं मिनेटमा गोल गरेका थिए। जितसँगै पुलिसले 18 खेलमा 22 अङ्क जोडेको छ। एपीएफले पनि 18 खेलमा 22 अङ्क नै जोडेको छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संसदको सार्वजनिक लेखा समितिको क्रियाशीलताबारे सांसदहरूको चासो, बेरोजी र नीतिगत भ्रष्टाचारबारे निष्पक्ष भएर काम गर्न सुझाव। नेपालको संसद र सरकार अरूले नै चलाएको पर्यटन मन्त्री सुदन किराँतीको टिप्पणी, आफू केवल देखावटी पात्र मात्रै भएको गुनासो। नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैको दबावमा पछि नहट्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता, भ्रष्टाचारका अन्य प्रकरणहरूको पनि अनुसन्धान गर्ने दावी। अमेरिकाको न्यू मेक्सिकोमा एक 18 वर्षीय किशोरद्वारा अन्धाधुन्ध गोली प्रहार, 4 जनाको मृत्यु, प्रहरी सहित केही घाइते। र शहीद स्मारक ए डिभिजन लीग अन्तर्गत आजको खेलमा 3 स्टार र आर्मीको बराबरी, अर्को खेलमा पुलिसले एपीएफलाई हरायो। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/USTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।